दर्शकबिनहरु नमस्कार। आज हामीले चालू आर्थिक वर्षमा सल्यानबाट 70 करोड बढेको अदुवा निकासी भएको छ। आज हामीले यसलाई प्राथमिकता दिएका छौँ, कृषिसँग सम्बन्धित विषयलाई उठान गरेका छौँ। जहाँ सल्यानबाट 70 करोड बढीको अदुवा निकासी भएको छ, यो विषयलाई तपाईँको माझमा लिएर आएको छु। र रिपोर्टको साथमा म किरण प्रिया सुनकेसी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ वेलकम अनलाइन टिभी। चालु आर्थिक वर्षमा सल्यानबाट 70 करोड बढीको अदुवा निकासी भएको छ। यो वर्ष अदुवाबाट सल्यानमा 70 करोड 95 लाख रुपियाँ बराबरको रकम आमदामी भएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। जिल्लामा 18,392 मेट्रिक टन अदुवा उत्पादन भएको कृषि विकास कार्यालय सल्यानका निमित्त कार्यालय प्रमुख महेश आचार्यले जानकारी दिएका छन्। उनका अनुसार उत्पादित अदुवा मध्ये 16,893 मेट्रिक टन जिल्ला बाहिर निकासी हुने गरेको छ। विगतका वर्षमा अदुवा बिक्री नभएर निराश भएका किसान यो वर्ष अदुवाले मूल्य पाएपछि खुसी समेत भएका छन्। विगतका वर्षमा 20 रुपियाँ किलोमा पनि बिक्री नभएको अदुवा यो वर्ष 40 रुपियाँ किलोभन्दा बढीमा बिक्री भएको आचार्यले बताएका छन्। जिल्लामा 2,090 हेक्टर क्षेत्रफलमा अदुवा खेती गरिन्छ। प्रधानमन्त्री कृषि आधुनिकरण जोन कार्यक्रम तथा कृषि कार्यालयकै विभिन्न ब्लक कार्यक्रमले अदुवा उत्पादनमा वृद्धि आएको आचार्यको भनाइ छ। सल्यानमा रेसाविहीन अदुवा उत्पादनमा प्रख्यात मानिन्छ। रेसा भएको बोसे जातको अदुवा बढी उत्पादन हुने भएकाले यसमा वर्षेनी करोडौँको अदुवा जिल्ला बाहिर जाने गर्दछ। चालु आर्थिक वर्षमा सल्यानबाट 70 करोड बढीको अदुवा निकासी। आज यो विषयमा हामीले कृषिसँग सम्बन्धित विषयलाई चाहिँ उठान गरेका थियौँ। अहिले तपाईँ हेरिरहनु भएको छ वेलकम अनलाइन टिभी। विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने किरण प्रिया सुनकेसीलाई बिदा दिनु। हस्त, नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम वेलकम अनलाइन टिभी। सबै भिडियो एकै ठाउँमा। बेस्ट च्यानल, बेस्ट भिडियो।